जीवन हो फुलको थुङ्गा, जीवन हो फुलको थुङ्गा, नदीमा तैरिएको डुङ्गा, घाम पानी छलेर जाने, घाम पानी छलेर जाने, मर्ने बाँच्नेको छैन टुङ्गा। नमस्कार, भाषा साहित्य र कलाको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ, साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ भने कला एउटा यस्तो वस्तु हो जसले संसारलाई एक सूत्रमा बाँध्ने काम गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै तीनवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका कोही एकजना सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। हजुर, आज हामीसँग हुनुहुन्छ साहित्यकार दिलीप सगर राई। हजुर, उहाँ विशेष गरी केस्रा विधा लिएर अगाडि आइरहनु भएको छ, साहित्य आकाशको उडान भर्दै हुनुहुन्छ। उहाँसँग आज हामी केस्रा विधा, साहित्यिक गतिविधि तथा अन्य विधाहरूको बारेमा अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ उहाँसँगकै कुराकानीबाट। दिलीपजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार घनश्यामजी। हिजो आज आजभोलि के केमा व्यस्त हुनुहुन्छ? अहिले त खासै त्यस्तो व्यस्त छुइनँ। व्यस्त हुनुहुन्न सिर्जना यात्रा? सिर्जना पनि त्यति अहिले फुरेको छैन, पुरानै लघुकथाको चाहिँ रिराइटिङमा छु। हजुर, लघुकथा, गजल अनि त्यसपछि केस्रा विधा, तपाईँले विशेष कलम चलाउने विधाहरू होइन? हजुर। यी तिनवटाबाट रोज्नु पर्दा चाहिँ तपाईँ कुन रोज्नुहुन्छ विधा? पहिलेदेखि अलिक लघुकथामा लहस्य लघुकथै हो सर। लघुकथा नै हो? हजुर। त्यसको विशेषता के हो लघुकथाको? लघुकथा एकदम थोरै शब्दमा एकदम ठुल्ठुलो कुरालाई एकदम मिठो चोटिलो व्यङ्ग्य गर्न सकिने, हुन त गजलमा पनि हुन्छ, अझ केस्रामा पनि हामीले अहिले ल्याइरहेछौँ, व्यङ्ग्य गर्नुपर्ने अर्थात् व्यङ्ग्य हुन्छ लघुकथामा। सत्य उद्घाटन। हजुर हजुर, आदरणीय दर्शकवृन्द, हामीसँग केस्रा विधा उहाँको एउटा विधा छ, उहाँहरू यो विधा बोकेर हिँड्दै हुन्छ, त्यसको पुस्तक रहेको छ। हामी केस्रा विधाको बारेमा अहिले छलफल गर्छौँ। केस्रा विधा, यो केस्रा विधाको बारेमा हाम्रा दर्शकवृन्दलाई जो साहित्य अनुरागी हुनुहुन्छ उहाँहरूलाई पनि बुझ्नको लागि तपाईँले कसरी बुझाउनुहुन्छ? हिमशिखर हेरिराख्नुभएका तमाम लाखौँ श्रोताहरू, म दिलीप सगर राई, केस्रा प्रवक्ता। र जुन केस्रा नेपाली साहित्य जगतमा एउटा नयाँ नाम आएको छ, हामीले यसलाई हुन त विधा भनेर घोषणा गरेको छौँ, तर यो पछिसँग स्थापित हुन्छ हुँदैन भविष्यको गर्वमा छ। तर अहिले हाम्रा ठुल्ठुला वरिष्ठ दाजुहरूले, गुरुहरूले चाहिँ एउटा कविताको एउटा लेख्ने एउटा पार्ट्स भनिदिइराख्नु छ, त्यति पनि हामीलाई गौरव लागेछ। र यो केस्रा विधा चाहिँ हामी मलेसिया बस्ने हामी श्रमिक साथीभाइहरू मिलेर एउटा नयाँ परिकल्पना गरिएको विधा हो। जुन केस्रा चाहिँ एउटा सुन्तला हुन्छ, सुन्तलामा चाहिँ एउटा केस्रा लिँदाखेरि पूर्ण सुन्तलाको स्वाद खाँदाखेरि जस्तो आउँछ, त्यस्तै सुन्तलाको रूपमा एउटा विषयवस्तुलाई लिएको छौँ। विषयवस्तुको हरेक पार्ट्सहरू हुन्छ, त्यस पार्ट्सलाई चाहिँ विशेष जोड दिएर केस्रा छ लाइनमा लेखिन्छ। 12 अक्षरदेखि मुनि प्रत्येक लाइनमा समान अक्षर राखेर छ लाइनमा लेखिन्छ। पहिलो दुई लाइनलाई उठान भनिन्छ, जहाँ चाहिँ विषयको प्रवेश परिचय। दोस्रो दुई लाइनलाई विश्राम भनिन्छ, जुन विषयवस्तुलाई पुष्टि गर्छौँ। अनि अन्तिम दुई लाइनलाई चाहिँ बैठान भन्छौँ। त्यो बैठानमा चाहिँ हाम्रो लेखकीय उद्देश्य निराकरण चाहिँ हामीले दिने गरेको छौँ केस्रामा सर। भनेपछि उत्थान अनि त्यसपछि त्यसको विश्राम अनि पैठान, भनेपछि सुरुवातदेखि अन्त्यसम्मलाई जोड्नु भएको छ। हजुर, जस्तो अघि मैले कार्यक्रमको सुरुमा राखेको पनि केस्राको दुई लाइन चार लाइन लिएको थिएँ, त्यसलाई कम्प्लिट गरिदिनु न फेरि सुरुदेखि नै तपाईँको मुखारबिन्दुबाट। हजुर, जीवन हो फुलको थुङ्गा, जीवन हो फुलको थुङ्गा,
नदीमा तैरिएको डुङ्गा, घाम पानी छलेर जाने, बाँच्ने मर्नेको छैन टुङ्गा, ओइलाइ झरी जाने थुङ्गा, भन हो कि होइन लुङ्गा। यसरी चाहिँ तपाईँले जुन चार लाइन भन्नुभएको थियो मैले पछि दुई लाइन बढी गरेर थप पुरा। दिनुभयो, अर्थात् यसलाई हामी 8 लाइन 10 लाइन बनाउन सक्छौँ सक्दैनौँ? 6 लाइनमा तपाईँले टुङ्ग्याउनु भयो, सकिँदैन, सकिँदैन, 6 लाइनै हुनु पर्यो। छ लाइनमा 12 शब्द कि अक्षर भन्नुभयो, अक्षर बाह्र, बाह्र वर्णदेखि तलै हुनु पर्यो। तल त्योभन्दा माथि गयो भने अलिक भद्दा देखिन्छ र हामीले चाहिँ एकदम सटिक, चोटिलो, मिठो त्यो कुनै पनि सब्जेक्टको एक अंशलाई चाहिँ प्रस्तुत गर्न त्यस केसरामा चाहिँ सक्छौँ। हजुर, अलिकति म विगतलाई कोट्याउँछु है। जस्तो मुक्तक थियो होइन एउटा चोटिलो विधा, गजल थियो चोटिले विधा, गीत थियो मार्मिक विधा, फेरि यो भित्र केसरा अझ चोटिलो कसरी, तपाईँहरूले के आधारमा कसरी चाहिँ ल्याउँ भन्ने जमर्को गर्नुभयो? हजुर, तपाईँले ठिक कुरा गर्नुभयो। मुक्तक, रुवाई, गजल, गीत, अन्य छोटो छोटो विधाहरू, अन्य बाहिरबाट आएका विधाहरू पनि छन् होइन, हाइकु, तान्का, यस्तै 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 सिजो छ। यिनीहरूको अध्ययन गरेर नै हामीले र नेपाली नामकरण, नेपाली मौलिक नाम राखेरै अलिकति भिन्न तरिकाले चाहिँ तयार गरेको हुन्छौँ, परिकल्पना गरिएको हो सर। त्यसमा चाहिँ हामीले जुन के भन्नुभयो मुक्त अर्थात् अर्को आन्दोलन आएछ रुवाई, रुवाई रुवाईमा 4 लाइन हुन्छ होइन, त सुरुको 2 लाइन उठान हुन्छ अनि तेस्रोले त्यसलाई उडान गर्छ अनि अन्तिमले पुष्टि गर्छ। त्यस्तै गीत सुरुमा स्थायी र अन्तिम बिचको अन्तरा, यस्तै भयो। जस्तै हामीले नि केसरामा सुरुको 2 लाइनलाई कुनै नै विषयको परिचय राख्यौँ भने परिचय, अनि दोस्रो 2 लाइन विश्रामलाई चाहिँ त्यस विषयवस्तुलाई पुष्टि गर्ने एउटा परिकल्पना भयो हाम्रो, अनि अन्तिम 2 लाइनलाई चाहिँ त्यो पुष्टि मात्र होइन त्यो वैचारिक निष्कर्ष पनि दिने हामीले एउटा हाम्रो तत्त्व भनौँ न, हाम्रो विचार आयो, उद्देश्य आयो र यसैले हामीले केसरालाई चाहिँ प्रतिपादन गर्यौँ। भनेपछि ती विभिन्न कारणले गर्दाखेरि चाहिँ केसरा अरूबाट अलिक चोटिलो भयो भन्नुहुन्छ? एकदम चोटिलो हुन्छ, अरू विधामा त एकैताल भन्दा सकिन्छ, त केसरामा अझ 2 लाइन जुन अन्तिम बैठान छ नि त्यो बैठानले निष्कर्ष त्यसको उद्देश्य पनि बताइदिन्छ के, त्यसले गर्दा अझ चोटिलो हुन्छ सर। तर तान्नता अनुप्रासहरू फेरि पहिलो 2 लाइनकै तानिन्छ अन्तिममा, त्यसले मिठासपनमा अगाडि नै सुनिरहेको शब्द फेरि अन्तिममा त्यही सुन्नु पर्दा मिठासपन ल्याउँछ के? तपाईँले ठिक भन्नुभयो, जुन पहिलो लाइन त्यो उठानमा हामीले जुन अनुप्रास छ जस्तो जीवन हो फुलको थुङ्गा, त्यो थुङ्गा चाहिँ फेरि हामीले अन्तिमको बैठानको 5 लाइनमा दोहोऱ्याएको छौँ होइन। तपाईँले भन्नु खोजेको यो त्यति मिठास होला कि नहोला भन्नुभएको, त्यसलाई चाहिँ हामीले पहिलो अनुप्रासलाई चाहिँ 5 लाइनमा अझ जोड दिनलाई चाहिँ हामीले प्रयोग गरेको हो, त्यही विषयवस्तुलाई चाहिँ हामीले अझ जोड दिएकोले गर्दा अझ त्यो चोटिलो हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता ठम्मै छ। हजुर, अनि फेरि 6 लाइन चाहिँ स्वतन्त्र भयो, त्यसले चाहिँ अब स्वतन्त्र 5 र 6 भनेको त एउटै हो नि त, बैठान वैचारिक निष्कर्ष दिन्छ, त्यही जीवन भन्ने केसरामै छ नि होइन, त्यो 4 लाइन उठान र विश्राममा पुष्टि गरेको छ। आखिर जीवन के हो त भनेर ओइलाई झरी जाने थुङ्गा हो कि होइन लुङ्गा भनेर
प्रश्न छ। प्रश्न गरेको छ नि त, वैचारिक कुरा ल्याए। अगाडि त सोरो सरासर त भनेको थियो, यस्तै हो जीवन, यस्तो हो भने अझ त्यसलाई हामीले वैचारिक निष्कर्ष अथवा वैचारिक निराकरण चाहिँ कौतूहलता ल्याइदिएको। हजुर, यसै बिचमा फेरि एउटा तपाईँको केस्रा सुनौँ अनि त्यसपछि फेरि कुराकानी जोडौँ। मेरो केस्राको शीर्षक साली। मेरी छे एउटी साली, मेरी छे एउटी साली, न त गोली गोरी न काली, फर्साइली र राम्री लाग्छ फुल कि डाली, फर्साइली र राम्री लाग्छ फुल कि डाली, भेना कि प्यारी साली, हाँस्छे अङ्गालो हाली, मेरी छे एउटी साली, न त गोरी न त काली। हजुर, न त गोरी न त काली साली, फेरि पाँचौँ लाइनमा साली आयो होइन। भनेपछि जे होस् केस्रा विधा अरू विधा भन्दा केही फरक छ र सशक्त रूपमा अगाडि आउँछ र व्यङ्ग्य प्रहार पनि गर्छ। वैचारिक त्यसको पुष्टिलाई पनि अझ अझै पुष्टि गर्छ, अझ पुष्टि गर्छ, वैचारिक निष्कर्ष दिन्छ सर। यसो भन्दा पनि हुन्छ होला हौ, अरू अरू जति सर्फेसमा जति गुदीमा कुदिरहेका हुन्छन् गुदीभित्रको गुदी खोतल्ने काम चाहिँ केस्राले गर्छ। गर्छ हो हजुर। केस्राको बारेमा इतिहास कसरी उत्पत्ति भयो त्यसका बारेमा हामी फेरि कुराकानी गर्नेछौँ। आदरणीय दर्शकबिन, यति बेला भने हाम्रो विश्रामको बेला भएको छ, विश्रामपछि फेरि पनि हामी कुराकानीको श्रृङ्खलालाई लिएर आउनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। भर्खरै मात्रै आफ्नो टिभी सेटको अगाडि बस्नुभएको हो भने तपाईँले हिमशिखर टेलिभिजनमा कार्यक्रम अन्तरङ्ग हेर्दै हुन्छ। हजुर, आज कार्यक्रम अन्तरङ्गमा हामीसँग हुनुहुन्छ दिलीप सगर राई। हजुर, केस्रा विधालाई लिएर उहाँ अगाडि बढिरहनु भएको छ, उहाँसँग कुराकानीको श्रृङ्खला हामी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई फेरि पनि जोडौँ। दिलीपजी, केस्रा विधा कसरी उत्पत्ति भयो अलिकति केही भनिदिनुहोस् त। जरुर, कुनै पनि वस्तुको उत्पत्ति हुनमा एक दुईवटा कारण, एक दुईवटा घटनाहरू हुन्छ। जस्तै हाम्रो केस्रा पनि, यो केस्रा चाहिँ यति बेलै आएर किन उत्पत्ति हो भने पनि एकदम के अरे संयोग छ। जसरी पहिलाको विधाहरू पहिल्यैदेखि आए, त्यसको आफ्नै इतिहास छ होला, तर हाम्रो चाहिँ नयाँ भएकोले नयाँ प्रसङ्ग र नयाँ घटना छ। त्यो कस्तो भने, जब फेसबुकको चलन आयो, तपाईँ हामीमा विदेशमा बस्ने नेपालीहरू विदेशीहरूमा, त्यस्तै ने मलेसियामा पनि हाम्रो साथीहरूले फेसबुक चलाउन थाल्नु भएछ। त्यति बेला मलेसियन हामी सर्जकहरू चाहिँ धेरै पछि 2009-10 चाहिँ अलिक पछि परेछौँ, पसेछौँ। अन्य राष्ट्र हङकङ, हाम्रो नेपालीहरू जहाँ हुन्छ हङकङ, युके, कतार, दुबई, अमेरिकाहरू, उनीहरू चाहिँ 5-6-7 जति बेला फेसबुक आयो त्यति बेला पसेर उनीहरू चाहिँ धेरै अगाडि बढिसक्नुहुन्छ। त हामी मलेसियन सर्जकहरू चाहिँ धेरै पछि फेसबुकमा पसेकोले गर्दा, अनि हामी पनि फेसबुकमा रचनाहरू नोटमा प्रकाशित गरेर साथीहरूलाई पढाउनु खोज्ने हुँदाखेरि कसैले पनि हाम्रो कमेन्ट नगरिदिने, हाम्रो नपढिदिने, किनभने हामी चाहिँ उनीहरूको नजरमा अलिक नौलो अपरिचित भएछौँ। त्यसले गर्दा हामीमै नै चाहिँ लु, अब अन्यहरूको चाहिँ हामीले धेरै पढ्यौँ, हामीले पनि नयाँ कुरो गरेर देखौँ भनेर चाहिँ, अनि दुई चारजना साथीहरू हामी कन्फरेन्स कल एउटा सिमले चाहिँ 4-5 सिममा चाहिँ मलेसियामा फेरि बोल्न पाइन्छ। त्यसरी कन्फरेन्स कलमा हामी बोल्दा बोल्दै चाहिँ यो कुरा चाहिँ हामीले अब कसरी प्रयोग गर्ने भन्दा, नयाँ विधा निकालौँ। अब हामीले अन्य देशको साथीहरूसँग त्यस्तो राम्रो हाम्रो रेस्पोन्स गरेन होइन, हामीलाई पीडा भयो। हामी पनि त सर्जक हौँ, चाहे नयाँ हौँ या पुरानो हौँ, उनीहरू चाहिँ आफूलाई दिग्गज दिग्गज ठान्ने। तपाईँहरूले पक्कै पनि ल्याउनुभन्दा अगाडि त निकै छलफल गर्नुभयो होइन, जे जति सर्जकहरू हुनुहुन्थ्यो। तर मलाई कता कता यो गजलको छन्द आइरहेको छ यो केस्रामा, तपाईँ गजल पनि लेख्नुहुन्छ, गजल एउटा सुनौँ न तपाईँको।
र मेरो गजलको शीर्षक छ मायालु जोडी। डराउन्न मायालु जोडी आँधी र हुरीसँग, डराउन्न मायालु जोडी आँधी र हुरीसँग, बरु खेल्छ जुहारी रिभल्भर र छुरीसँग। बसाउँछ नयाँ संसार मनको मन्जुरीले, बसाउँछ नयाँ संसार मनको मन्जुरीले, राख्दैन चासो टाढा र नजिकको दुरीले, बरु खेल्छ जुहारी रिभल्भर र छुरीसँग। जुन तारा आकाशमा माया गाडा आपसमा, जुन तारा आकाशमा माया गाडा आपसमा, चाहँदैन धन सम्पत्ति पाए माया मुरीसँग। डराउन्न मायालु जोडी आँधी र हुरीसँग। मायाको आफ्नै साम्राज्य र शासन हुन्छ, मायाको आफ्नै साम्राज्य र शासन हुन्छ, गर्दैन सम्झौता बरै कानुन र जुरीसँग, बरु खेल्छ जुवारी रिभल्भर र छुरीसँग। अन्तिम शेर, छाप्रो माम्नी छाप्रो मानी हाँसी खुसी फुल्छन् फुलहरू, छाप्रो मानी हाँसी खुसी फुल्छन् फुलहरू, लिँदैन महत्त्व महलको सुनको धुरीसँग। डराउन्न मायालु जोडी आँधी र हुरीसँग, बरु खेल्छ जुहारी रिभल्भर र छुरीसँग। हजुर हजुर, काफिया धुरी छुरी आयो होइन, हजुर उता हाम्रो केस्रा विधामा पनि काफियाकै प्रयोग भएको छ, हजुर। के अब गजलको सानो रूप केस्रा विधा हो कि? गजल लेख्ने साथीहरूले हामीमा यो के भन्नु आरोप अथवा हाम्रो कमजोरी पहिल्यै दिइराख्नु भएको छ, तर हामी अनुप्रयास प्रयोग गर्दैमा हामी गजलको जुन फ्रेममा चाहिँ छैनौँ। हामी पहिलो कुरा परिकल्पना त्यो गज केस्रा लेख्ने हाम्रो जुन थिम छ फ्रेम छ त्यो गजलभन्दा धेरै फरकै फरक छ, छवटा लाइन मात्रै हुनुपर्छ, 12 अक्षर मात्रै हुनुपर्छ, त्यो त छ, तर गजलको जस्तो रदिफ चाहिँ हुन्छ हुँदैन केस्रामा? हाम्रो हुँदैन हुँदैन, भनेपछि अनुप्रास अन्तिममा हुनु पर्यो, जसरी अघि लुङ्गा टुङ्गा भयो त्यो अन्तिममै मात्रै हुनुपर्छ, फुल भुल पनि अन्तिममै मात्रै हुनुपर्छ, बिचमा आएर फुल जिन्दगीको भन्न पाइएन, पाइएन त्यो जिन्दगीको दोहोऱ्याउन पाइएन, पाइएन। भनेपछि त्यहाँ हाम्रोमा वर्जित छ, वर्जित छ, त्यसमा पनि अलिकति फरक पर्यो केस्रा, हजुर। नत्र भने त अनुप्रासको हिसाबले त धन्नै उस्तै उस्तै आयो, उस्तै। अनि अर्को कुरो, शीर्षक राख्नुहुन्छ, गजलकारहरू भन्छन् गजलमा शीर्षक यो कारणले राखिन्छ पनि भन्छन्, यो कारणले राखिँदैन पनि भन्छन्। एक, गजलमा शीर्षक राखिन्छ भन्नाले फलनाको गजल यो शीर्षकको भनेर चिनाउनको लागि राखिन्छ भनिन्छ, नामको लागि। दोस्रो, शीर्षक राखिँदैन भन्नेहरू प्रत्येक शेरहरू स्वतन्त्र विधा हुन्छन्, त्यसकारण चारवटा विषयमा चार शेर भएर एउटा गजल लेख्न सकिन्छ भने चारवटा विषयका ती स्वतन्त्रबाट के शीर्षक राख्ने, दोधार छ, त्यसैले शीर्षक नराख्ने भन्छन्। अब तपाईँहरूको चाहिँ शीर्षक राख्नुको कारण के हो केस्रामा? हाम्रो गजल नै शीर्षकले डोरिएको छ, शीर्षकद्वारा चाहिँ त्यो के भन्छ त्यो केस्रा चाहिँ त्यसैमा आधारित लेख्नुपर्ने हुन्छ र हाम्रो शीर्षक हुनैपर्छ, हुने त्यो शीर्षकभित्र रहेर थिममा लेख्नु पर्यो, त्यही थिममा, त्यो विषयवस्तुदेखि बाहिर जान पाइएन, पाइएन, गजलको जस्तो स्वतन्त्र हुन पाइएन, पाइएन। हजुर, ठिक छ, त्यसो भए शीर्षक बिनाको केस्रा हुँदैन, हुँदैन। हजुर, अर्को कुरो, तपाईँहरू सिधै केस्रा विधा भनेर आउनुभयो है, अहिलेसम्म विधा भनेको चारवटा मात्रै छ, आख्यान, नाटक, निबन्ध र कविता, हजुर, होइन, हजुर। सिधै विधा भनेर आउनुको कारण कुरा गर्दाखेरि गजलकै आउँछ, गजलले पनि आन्दोलन गरिरहेको छ, हामी पनि अब विधा हुन स्थापित हुन पाउँ भनिराख्नु भएकोमा हामी पनि विधै चाहिँ हाम्रो अस्तित्व होस् हाम्रो पहिचान होस् भनेर हामी वास्तवमा विधामै आएको। हजुर, डाइरेक्ट विधामा आउनुभयो, तर विधा हुनका लागि पनि त धेरै नियमहरू रहेछन्, रहेछ होइन, आन्दोलनले मात्रै हुने रहेन रहेछ, त्यसका पृष्ठभूमिहरू धेरै हुनुपर्दो रहेछ, त्यसका हाँगाबिगाहरू, त्यसका लेख्ने क्रमहरू धेरै हुनुपर्दो रहेछ। एकैचोटि विधा भएर आउँदाखेरि हाम्रो अध्ययनमा पो अलिक कमी भएको हो कि भन्ने महसुस भयो, भएन? त्यो जरुर भयो, तर त्यो विधा नभनेको भए कसैले पनि
केस्रा होइन बिदा भनेर कसरी यिनीहरूले घोषणा गर्नु खोज्दैछ। अरू त्यो पाठक नयाँ सर्जकहरूको चाहिँ ध्यान केन्द्रित हुन्थेन के, अब केस्रै मात्रै केस्रा लेखन मात्रै भनेर आएको भए अब विभिन्न जस्तो हाम्रो इन्द्रबहादुर राई सरहरूको लीला लेखन छ होइन, हाम्रो राजनजीहरूको सृजनशील अराजकता छ, उनीहरूको त लेखन मात्रै भयो होइन, अरूहरूले फलो गर्ने अलिक कम भयो। तर हाम्रो चाहिँ त्यस्तो वैचारिक दर्शन नभएकोले गर्दा, हाम्रो चाहिँ वैचारिक दर्शन छैन नभएकोले हामी त विधै भन्नु परेन त, त्यस कारण हामीले विधै भनेर आएको। हजुर, पहिले विधा भनेर आउने मान्छेहरूलाई आफूतिर आकर्षण गर्ने अनि त्यसपछि विधागत रूपमा स्थापना गर्नको लागि, स्थापित बनाउनको लागि तपाईँहरू लाग्ने, तपाईँहरूको त्यही हो आन्दोलन। हजुर, आदरणीय दर्शकबिन्द, नियति उहाँको लघु कथाको बारेमा आज हामीले कुराकानी गर्न सकेनौँ किनभने हामीसँग समय लगभग सकिन लागेको छ। कुनै दिन दिलीप सगरजीसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ, त्यस बेला लघु कथाका बारेमा पनि कुराकानी गर्नेछौँ। आजको लागि भने हामीले कार्यक्रमलाई लगभग सक्न लाग्दैछौँ। हजुर दिलीपजी, हामी कार्यक्रमको अन्तिम समयमा आएका छौँ, हाम्रो लागि समय उपलब्ध गराइदिनु भयो, केही विधागत रूपमा हामीले छलफल गर्ने मौका पायौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा भन्नुपर्दा हजुर घनश्यामजी, म यसरी विदेशमा बसेर दुई चारजना साथीभाइहरूको बिच केस्रा लिएर आउँदाखेरि आफ्नो देशमा यसरी स्वागत हुन्छु भन्ने त सोचेको थिइनँ। यस्तो मिडियाहरूमा गएर बोल्न पाउँछु होइन, पत्र पत्र इन्टरभ्यू दिन्छु भनेर पनि मैले सोचेको थिएँ, तर तपाईँहरूले नै खोजेर यसरी बोलाइदिनु भयो। म एउटा गुमनाम सर्जक, एउटा लेख्दै आएको, हुन त सर्जकहरूले नामको लागि लेख्दैन, आत्मसन्तुष्टिको लागि लेखिन्छ, साहित्य लेखेर त्यति मान्छेहरूले पैसा कमाएर बिल्डिङ कार किनेर त हिँडेको छैन होइन, तैपनि एउटा आत्मसन्तुष्टि लेख्दै रहेको मान्छेलाई यत्रो पूर्वाञ्चलमा एउटा चर्चित हिमशिखर टेलिभिजनमा बोलाएर मलाई यत्रो लाखौँ पाठक श्रोताहरूको अगाडि चिनाउ दिनुभयो र म यत्रो साथीहरूको अगाडि होइन दुई शब्द यस साहित्यको मार्फत परिचय दिन पाउँदा तपाईँलाई धेरै धेरै धन्यवाद र हिमशिखर टेलिभिजनप्रति पनि म आभारी छु, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि सकिने लागेको छ, अर्को हप्ता फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार। Thank you.